आउनुहोस् त अगाडि। उहाँ एकदमै वीर हुनुहुँदो रहेछ एकजनाले नै धेरै तह लगाउनु भएको एकजनाले भगाएको छ। तीनकुने शान्त छ, राजावादीको आन्दोलन आज भने देखिएको छैन। गृहमन्त्री रमेश लेखक विभिन्न ठाउँमा भएको क्षति बुझ्दै हिँड्दै हुनुहुन्छ। उहाँ मिनबहादुर गुरुङको भाटभटेनी कोटेश्वरमा पुग्नु भएको छ। हिजो आन्दोलनकारीबाट तोडफोड भएको भाटभटेनी र त्यहाँ छिरेका आन्दोलनकारीलाई तितरबितर पार्नको लागि साहसी भूमिका खेल्ने एकजना सुरक्षा गार्डलाई मन्त्रीदेखि सुरक्षाकर्मीले धन्यवाद दिएका छन्। मिनबहादुर गुरुङ आफैले प्रशंसा गरेका छन्। शुभ नाम चाहिँ? शुभ नाम कृष्ण प्रसाद पराजुली। ए हिजो गोद्नु हो त्यसो गोदी। कतिजना मान्छे आएको? 3 बजे 3:30देखि सुरु भएको। कतिजना आएको थियो मान्छेहरू? मान्छे थुप्रो आए। हो अनि सुरुवातमा छिरे अनि तपाईँलाई डर लागेन? सुरुवातमा त आफै भाग्नु पऱ्यो, बाहिरबाट ढुङ्गा हाल्न गर्न थाल्यो, आफै भाग्नु पऱ्यो। हजुर। अनि पछि चाहिँ अब त्यो भिडियोमा देखिन्छ नि हजुरले त्यो लट्ठी कि केले हाने जस्तो। लट्ठी लाने अब है। अनि त्यत्रो आफैलाई हान्लान् भन्ने डर लागेन तपाईँलाई? डर लाग्यो है होइन? अरू 1-2जना साथीहरू तपाईँहरू प्रतिकारमा उत्रिनु भयो। कसरी सुर आयो हेर्नुहोस् त, त्यत्रो मान्छे आइसकेपछि ओहो के गर्ने होला भन्ने त्रासदी मनमा डर त आयो होला नि? डर आएन।